हेलो स्टुडेन्ट्स, अब हामी केमिस्ट्रीको नयाँ च्याप्टर सुरु गर्न गइरहेको छौँ जसको च्याप्टर नाम छ स्टेट्स अफ म्याटर। स्टेट्स अफ म्याटर, स्टेट्स अफ म्याटरमा पनि हामीले यसमा के गर्छौँ त नि ग्यासियस स्टेट। ग्यासियस स्टेटमा अलिकति के गर्छौँ भन्दाखेरि ग्यासियस स्टेट पढ्छौँ। स्टेट्स अफ म्याटर भन्दाखेरि म्याटर पहिला बुझ्नुपर्ने हामीले। म्याटर भनेको के हो त नि जसको मास हुन्छ, जसले स्पेस अकुपाई गर्छ, स्पेस अकुपाई गर्छ र पढ्दै आएको र जसलाई हामीले सेन्सेसले के गर्न सक्छौँ भन्दाखेरि जज गर्न सक्छौँ, हामीले के देख्न सक्छौँ, यसलाई फिल गर्न सक्छौँ है, त्यसलाई हामी के भन्छौँ भन्दाखेरि म्याटर भन्छौँ। यो त हामीले 8, 9, 10 बाट पढ्दै आएको कुरा हो है। त्यसपछि के पाइन्छ भन्दाखेरि कतिवटा स्टेट हुन्छ त म्याटरको हामीलाई थाहा छ। एउटा हुन्छ सोलिड स्टेट, अर्को हुन्छ लिक्विड स्टेट, अर्को हुन्छ ग्यासियस स्टेट। यो त सबैलाई यो भन्नुपर्ने कुरै छैन, यो हो कि हैन। सोलिड स्टेट भनेको के भन्दाखेरि डिफिनिट शेप एन्ड साइज, डिफिनिट शेप एन्ड साइज भएको, जसको इंटर मलिकुलर स्पेस एकदम कम हुन्छ। स्पेस के हुन्छ त नि कम हुन्छ, स्पेस के हुन्छ इंटर मलिकुलर स्पेस के हुन्छ एकदम कम हुन्छ। यो दुईटा मलिकुलको बीचको स्पेस के हुन्छ कम हुन्छ। त्यसले हामी के भन्छौँ त नि सोलिड स्टेट भन्छौँ हैन। रिजिड हुन्छ, अब यो रिजिड पनि हुन्छ। एक्जाम्पलहरु हामीले आइरन छ, कपर छ हैन। त्यसपछि यो सबै हामी के भन्छौँ सोलिड स्टेट भन्छौँ। लिक्विड स्टेट भनेको डिफिनिट भोल्युम हुन्छ, यसको डिफिनिट भोल्युम हुन्छ, यसको डिफिनिट भोल्युम हुन्छ तर डिफिनिट शेप हुँदैन, डिफिनिट शेप हुँदैन। र इंटर मलिकुलर स्पेस के हुन्छ अलिक टाढा हुन्छ। सोलिड भन्दा के हुन्छ त नि सोलिड भन्दा के हुन्छ त नि सोलिड भन्दा के हुन्छ टाढा हुन्छ। सोलिड भन्दा के हुन्छ टाढा हुन्छ भन्न खोजेको छ है। भनेको यसलाई जसरी जुन शेपमा पनि भयो, जस्तै पानी हेर वाटर, यसको एक्जाम्पल ओइल। जस्तै भनौँ गिलासमा राख्यो भने गिलासको शेप हुन्छ, एउटा कचौरामा राख्यो भने कचौराको शेप हुन्छ। भोल्युम त हुन्छ तर शेप चाहिँ के हुन्छ त नि फरक फरक हुन्छ। ग्यासियस स्टेट भनेको के हुन्छ न डिफिनिट शेप हुन्छ, न डिफिनिट शेप हुन्छ, न डिफिनिट भोल्युम हुन्छ। र इंटर मलिकुलर स्पेस झन् के हुन्छ त नि सबैभन्दा के हुन्छ त नि इंटर मलिकुलर स्पेस सबैभन्दा टाढा हुन्छ। यसको इंटर मलिकुलर स्पेस सबैभन्दा के हुन्छ बडी हुन्छ भन्नु, बडी हुन्छ। टाढा भन्दा बडी लेखौँ यहाँ, सोलिड भन्दा बडी हुन्छ, यो सबैभन्दा बडी हुन्छ। यति त हो यसमा सोलिड लिक्विड ग्यास, यो हामीले पढ्दै आएको कुरा हो है। अब त्यसपछि हामीले ग्यासको बारेमा पढ्छौँ। ग्यासको बारेमा पढ्दाखेरि हामीले सिम्पल कुरा के बुझ्छौँ भन्दाखेरि अब हामी कहाँतिर जाऊ भन्दाखेरि ग्यास लजतिर जाऊ। ठीक छ, सिम्पल कुरा। अब ग्यास लजतिर जाऊ। ठीक छ, ग्यास लजतिर जाँदाखेरि हामीले यति कुरा बुझ्न सक्छौँ कि यहाँ मेन हामीलाई के हुन्छ, त्यसमा पनि हामीले एउटा सबैभन्दा पहिला पढ्नु पर्ने के छ त नि बोइल्स ल है, बोइल्स ल। ठीक छ, अब बोइल्स लले के भन्छ भन्दाखेरि यो रोबर्ट बोइलले 1662 मा के गरेको छ भन्दाखेरि यो ल पत्ता लगाएको छ। र यो लले के भन्छ भन्दाखेरि हेरौँ अब हामीले इट स्टेट्स दैट at constant temperature, it states that यसरी लेखौ अब यहाँ at constant temperature the volume of a given mass is inversely proportional to
is inversely proportional to its pressure. अब यसलाई यसरी बुझ्ने, अब तिमीहरुले यसरी बुझ्ने, अब इन्भर्सली प्रोपोर्शनल टु द प्रेशर भन्दाखेरि टेम्परेचर जहिले पनि कन्स्ट्यान्ट हुन्छ, यसरी कुरा बुझ्ने। अब तिमीहरुले द भोल्युम अफ अ ग्यास द गिवन मास इज इन्भर्सली प्रोपोर्शनल टु द प्रेशर भनेपछि मानिलियो म यहाँ यसरी एउटा भाँडो लियो, ठीक छ। अब यहाँ मानिले हामीले के गर्यो भन्दाखेरि अब यहाँ हामीले वेटलेस, एकदम वेटलेस पिस्टन, ठीक छ, वेटलेस पिस्टन लियो, ठीक छ। अब ग्यास यहाँ छ। अब यसको वर्क डन को कुरा गर्दाखेरि अब हामीले के गर्छौं भन्दाखेरि अब यसलाई हेर त तिमीहरुले, यसलाई अब प्रेशर अप्लाई गर्यो भने, प्रेशर अप्लाई गर्यो भने यहाँ हेरिराख्नु ल। अब यसमा चाहिँ फेरि तिमीले के गर भन्दाखेरि यसरी बुझ्ने कुरा। अब यसमा के आउँछ भन्दाखेरि अब यसले के गर्छ भन्दाखेरि प्रेशर अप्लाई गर्यो भने, प्रेशर यसले के गर्यो भन्दाखेरि एप्लाई तलतिर गर्यो भने अब यो के हुन्छ भने झन् यसको प्रेशर यसरी डाउन गर्यो भने, प्रेशर डाउन गर्यो भने, प्रेशर रिलिज गर्दै गयो भने के हुन्छ, त्यसको भोल्युम के हुन्छ त नि। अब यो भोल्युम यो खिच्यो भनेर मानियो, ठीक छ। अब यहाँ हेर यसरी लियो। अब यसलाई के गरेको छ भन्दाखेरि सेम भोल्युमलाई के गर्यो भन्दाखेरि प्रेशर दियो ल, ठीक छ। प्रेशर दियो भने हेर त यसको भोल्युम र यसको भोल्युममा फरक पर्छ कि पर्दैन? हो, यहाँ भोल्युम कम भयो कि भएन? यहाँ के भयो त नि भोल्युम कम भयो, भोल्युम लेस भयो के गर्दाखेरि त नि प्रेशर एप्लाई गर्दाखेरि, प्रेशर एप्लाई गर्दाखेरि ग्यासको भोल्युम के भयो त नि कम भयो। यहाँ हेर्न प्रेशर हामीले यहाँबाट काट, प्रेशरको डिस्टेन्स यहाँ हेर्ने। अब यहाँ प्रेशरको डिस्टेन्स, यो ग्यासको डिस्टेन्स यति थियो भने यहाँ यो प्रेशर, अब यो प्रेशर हेर त यो पिस्टन तलतिर झरेको छ कि छैन? पिस्टन यो साइडबाट यहाँ तलतिर झरेको छ कि छैन? यो प्रेशर अप्लाई गरेको छ कि छैन? यसले यसरी प्रेशर एप्लाई गर्यो, माथिबाट हामीले के गर्यो भन्दाखेरि प्रेशर अप्लाई गर्दा भोल्युम के हुने भयो, लेस भयो। र यतापट्टि फेरि हामीले के गर्यो भन्दाखेरि पिस्टनलाई माथि उठाइदियो भने भोल्युम के भयो त नि, भोल्युम बढ्यो कि बढेन? प्रेशर रिलिज, प्रेशर लेस गर्यो भने भोल्युम के भयो त नि इन्क्रिज भयो कि भएन? या भोल्युम के भयो, डिक्रिज लेस भयो भने डिक्रिज लेख, डिक्रिज भयो कि भएन? सेम मानिलो यसैलाई यतिकै ग्यास हामीले यो दुईटा भागमा दुईटा फिगर, तीनटा फिगर देखाएको छु। यसैलाई यो ए फिगर, यो बी फिगर, यो सी फिगर यसरी राख्यो, प्रेशर अप्लाई गर्यो, भोल्युम डिक्रिज भयो, प्रेशर लेस गर्यो, भोल्युम के भयो त इन्क्रिज भयो। भन्दाखेरि इन्भर्सली भनेको के हो त नि? अब इन्भर्सली प्रोपोर्शनल भनेको यही हो। इन्भर्सली प्रोपोर्शनल भनेको एउटा बढ्दाखेरि अर्को घट्नु, एउटा घट्दाखेरि अर्को बढ्नुलाई हामीले के भन्छौं इन्भर्सली भनेको। इनडाइरेक्टली या इन्भर्सली प्रोपोर्शनल भनेको डाइरेक्ट रिलेसन छैन, इनडाइरेक्ट रिलेसन छ। इन्भर्सली प्रोपोर्शनल भनेको एउटा बढ्दाखेरि एउटा घट्ने, अर्को घट्दाखेरि अर्को बढ्ने भन्ने कुरा हुन्छ यसमा, है। यो क्लियर छ पुरो यसमा? अब म्याथमेटिकली हामीले यसलाई कसरी लेख्न सक्छौं त? कुरा हो त्यहाँ आयो। म्याथमेटिकली हामीले कसरी लेख्न सक्छौं त यसलाई? म्याथमेटिकली volume is inversely proportional to pressure. यो त हामीले यसरी लेख्न सकिन्छ 1/p volume is inversely proportional to the pressure. एकदम कुरा छ। यो प्रोपोर्शनलिटी साइन हो, यसलाई भन्छौं हामी प्रोपोर्शनलिटी साइन, इन्भर्सली प्रोपोर्शनलिटी साइन। अब यो प्रोपोर्शनलिटी साइन को ठाउँमा, यो प्रोपोर्शनलिटी साइन को ठाउँमा हामीले इक्वल टु राख्यो भने प्रोपोर्शनली कन्स्ट्यान्ट राख्नु पर्छ। यो त हामीलाई थाहा छ, हामीले सानैदेखि पढ्दै आएको। त्यसैले अब वेट यहाँ के लेख्ने त नि? वेट P is pressure and V is volume. यसरी लेख्नु पर्यो, प्रेशर अफ द ग्यास and V is volume of the gas. अब यहाँ प्रोपोर्शनली कन्स्ट्यान्ट हटाएर तिमीहरुले
इक्वल टु राख्यो भने एउटा प्रोपोर्सनली कन्स्ट्यान्ट राख्दिने k 1/p where k is proportionally constant, where k is proportionality constant, हैन constant, ठीक छ। अनि यसले हामीले अब यसलाई कसरी लेख्न सक्छौं त pv k लेख्न सकिन्छ p लाई यतापटि ल्याएपछि, ठीक छ। यसलाई इक्वेसन 1 मान्न हुन्छ हामीले। अब यही केसमा यदि दुईटा, यो त सिंगल ग्यासको लागि छ, अब दुईटा ग्यास छ भने जस्तै दुईटा भाँडोमा छ भने, दुईटा भाँडोमा दुईटा डिफरेन्ट ग्यास छ भने त्यसको लागि चाहिँ के हुन्छ त त्यो कुरा बुझ्ने। अब यो त सिंगल ग्यासको लागि मात्रै हो भनेपछि के हुन्छ त भोल्युम यदि डिक्रिज भयो भने प्रेसर इन्क्रिज हुन्छ, भोल्युम यदि इन्क्रिज भयो भने प्रेसर के हुन्छ त डिक्रिज हुन्छ। यति कुरा त हामीलाई थाहा छ। अब हामीले के लेख्न सक्छौं भन्दाखेरि यसलाई, यो त अब हामीलाई थाहा छ, यो स्टेटमेन्ट 2 नम्बरमा एकदम क्वेशन आउन सक्छ। व्हाट डु मीन बाइ बोयल्स ल? अब यसलाई तिमीले स्क्रिनशट गरेर राख्ने अब त्यस पछाडी, ठीक छ। अब के गर्ने भन्दाखेरि तिमीले अब यहाँ हेर, दुईटा भाँडोमा लियो, ठीक छ। यसरी लियो न, बुझ्यो। दुईटा भाँडोमा ग्यास लियो, यसको प्रेसर P1 र V1, ठीक छ। अब यही ग्यासलाई सरी दुईटा नलियो पनि एउटैलाई लिँदा पनि हुन्छ, हैन। अब यसो गर्ने, यसको इनिशियल प्रेसर P1, इनिशियल भोल्युम V1 भयो एउटा A मा, र यसमा हामीले के गर्दै प्रेसर एप्लाई गर्यो र फाइनल प्रेसर P2 र भोल्युम V2 मा पुर्यायो एट कन्स्ट्यान्ट टेम्परेचर। टेम्परेचर जहिले पनि कन्स्ट्यान्ट राख्ने, यो कुरा याद राख्ने। कन्स्ट्यान्ट जहिले पनि प्रेसर के गर्ने त कन्स्ट्यान्ट राख्ने भन्दाखेरि एट कन्स्ट्यान्ट टेम्परेचरमा कति प्रेसर कसरी अप्लाई गरेर हामीले के गर्यो, प्रेसर अप्लाई गरेर P1 लाई यो इनिशियल प्रेसरलाई फाइनल प्रेसर P2 मा चेन्ज गरौँ, या इनिशियल भोल्युमलाई के गर्यो त नि फाइनल भोल्युममा हामीले के गर्यो त नि प्रेसर गरेर के गर्यो त नि हामीले प्रेसर दिने बित्तिकै प्रेसर बढी दियौ कि कम दियौ त्यो त हामी त्यो एक्सपेरिमेन्टमा डिपेन्ड पर्छ त्यो कुरो चाहिँ, है। अनि कति भोल्युम कसरी यसको रिलेसन हामीले निकाल्छौं त, कुन रिएक्सनले निकाल्छौं त, या कुन इक्वेसनले निकाल्छौं त भन्न खोजेको, है। त्यसैले लेखौं अब if V1 be the volume of certain mass, if V1 be the volume of certain mass of gas at pressure P1 and V2 इनिशियल प्रेसर, ठीक है सर, इनिशियल नलेख्दा पनि के फरक पर्दैन, and V2 be the volume of the gas when the pressure is changed to P2 at constant temperature then we can write, कसरी लेख्न सकिन्छ र त भन त, यही P1 V1 by K लेख्न सकिन्छ। प्रेसर 1 सुरुको प्रेसर P1 र सुरुको भोल्युम V1 लेख्न सकिन्छ। यसलाई इक्वेसन यहीबाट सुरु गरौँ, यसलाई इक्वेसन 2
2 लेख्न सकिन्छ र अर्को के छ फाइनलको लागि P2 V2 इक्वल्स टु K 3 राख्न सकिन्छ यसलाई फ्रम इक्वेसन 2 and 3 from equation 2 and 3 from equation 2 and 3 from equation 2 and 3 के लेख्न सकिन्छ त P1 V1 equals to P2 V2 लेख्न सकिन्छ कि सकिँदैन अब यहाँ हेर त equation 1 and 4 are Boyle's law यसरी हामीले के गर्न सक्छौं भन्दाखेरि लेख्न सक्छौं यसलाई ठीक छ अब यहाँ हेर्नु यसलाई अब हामीले यो त सिम्पल छ भनेको के भन्दाखेरि P1 र V1 इनिशियलले प्रेसर P2 एप्लाई गरिसकेपछि त्यसको भोल्युम V2 मा चेन्ज हुन्छ भन्न खोजेको छ यो भन्दा धेरै अरु केही भनेको छैन अब यदि सिंगल ग्यास छ भने एउटा ग्यासलाई चेन्ज गरेको छ भने के भन्छ अब दुईटा ग्यासलाई दिएको छ भने हामीले के गर्न सक्छौं त यो रिलेसनबाट हामीले के गर्न सक्छौं भने पत्ता लगाउन सक्छौं तिमीलाई प्रेसर भोल्युम र यो दियो भने प्रेसर 2 पत्ता लगाउन सक्छौ या P1 V1 दिएको छ P2 दिएको छ V2 पत्ता लगाउन सक्छौ तिमीले यो इक्वेसनबाट तिमीले के गर्न सक्छौ भन्दाखेरि पत्ता लगाउन सक्छौ अब ग्राफिकल रिप्रेजेन्टेसन हेर्ने अब ग्राफमा कसरी यिनीहरुलाई रिप्रेजेन्ट गर्ने त ग्राफिकल रिप्रेजेन्टेसन अफ बोयल्स ल ग्राफिकल रिप्रेजेन्टेसन अफ बोयल्स ल अब यहाँ हेर्ने है ग्राफिकल रिप्रेजेन्टेसन अफ बोयल्स ल graphical representation of Boyle's law ठीक छ अब यहाँ हेर्ने 1 plotting against P and V अब यहाँ हेर्ने तल सिम्पल छ ग्राफ पनि बुझौं हामीले अब र ठीक छ एटापट्टि प्रेसर राखौं एटापट्टि के गरौं त नि भोल्युम राखौं ठीक छ अब हामीले के गरेको छ भन्दाखेरि एउटा रिएक्सन लेखेको छ P into V equals to K यो त कन्स्ट्यान्ट राखौं ठीक छ अब यो कन्स्ट्यान्ट भ्यालुलाई हामीले 100 राख्यौ ठीक छ है अब हामीले के गर्नु भन्दाखेरि 100 राखौ भन्दाखेरि प्रेसर 1 mmHg राख्नु भोल्युम कति हुनु पर्यो 100 हुनु पर्यो प्रेसर यदि 2 mmHg राख्यो भने यहाँ 50 गर्नु पर्छ कि पर्दैन त हामीलाई थाहा छ त्यसपछि यहाँ हामीले 4 राख्यो भने 25 राख्नु पर्छ कि पर्दैन हो या त्यसपछि हामीले 5 राख्यो भने 20 गर्नु पर्छ कि पर्दैन हामी ठीक छ अनि प्रेसर 10 राखौं भने 10 राख्नु पर्छ भन्दाखेरि हामीले कन्स्ट्यान्ट यो कन्स्ट्यान्टको भ्यालु सेम राख्नु पर्ने छ यता हामीले जे पनि भेरिएबल गर्न सक्छौं भन्न खोजेको त्यो यसमा भन्न खोजेको यो अब यो हिसाबले हामीले ग्राफ बनाउँ त प्रेसर 1 mmHg छ भने या भोल्युम 100 छ भने प्रेसर कति आएको 1 mmHg भोल्युम 50 छ भने प्रेसर कति आउँछ त 2 mmHg प्रेसर लाउनु पर्यो भने 100 आउँछ यो कुरा चाहिँ हामीले के गर्नु पर्छ बुझ्नु पर्यो अब हामीले के गर्नु भन्दाखेरि प्रेसर यसरी राखौं अब 1 2 3 4 5 6 7 8 9 10 1 2 प्रेसर यहाँ यसरी राखौं 3 4 5 6 7 8 9 10 अब यतापट्टि कति राख्नु पर्छ नि 10 20 20 30 40 50 हैन भोल्युम अलिकति कम गर्दैले
10 20 30 40 50 60 70 80 90 100 10 20 यो भोल्युम है यो भोल्युम यसरी लेख्ने अब 10 20 30 40 50 60 70 80 90 100 100 छ भने 1 मा प्लट गरौँ अब हामीले 100 छ भने 1 मा प्लट गरौँ 50 छ भने 2 मा यहाँ प्लट गरौँ त्यसपछि 25 छ भने भोल्युम 25 छ भने यहाँ आउँछ कति छ 4 मा यहाँनिर आउँछ त्यसपछि भोल्युम 5 छ भने कतिमा आउँछ भोल्युम 20 छ भने भोल्युम 20 छ भने 5 मा र भोल्युम 10 छ भने 10 मा अब यसलाई यसरी जोइन गर्दा कस्तो हुन्छ यस्तो आउँछ ग्राफ बुकमा गएर हेर्नु तिमीहरुले यहाँ 100 यहाँ 50 यहाँ 25 यहाँ त्यसपछि यहाँ 20 र यहाँ 10 यसरी आउँछ यो ग्राफ आउँछ ग्राफ यसरी गर्ने ग्राफ हामीले यसरी गर्ने यो तरिका हो ग्राफ गर्ने भन्दाखेरि कस्तो आउँछ त अब यसमा अलिकति लेखौँ अब हामीले सिम्पल कुरा यसमा अब के लेखौँ यो त तिमीहरुलाई थाहा भइसक्यो कुरा यसमा लेखौँ अब हामीले के when the pressure of obtained in the figure लेख्दा हुन्छ when the pressure gas of different values when the pressure of the gas when the pressure of the gas at different values of V is plotted at constant temperature a hyperbolic curve is obtained यसरी पनि लेख्न सकिन्छ है अब अर्को हेरौँ हामीले plotting against 2 नम्बरमा plotting against P and 1 by V सिम्पल छ यहाँ पनि त्यस्तै गर्ने अब यसरी प्रेसर वन बाई V त्यही छ अब P into V equals to K ठीक छ अब तिमीहरुलाई 1 by V भनेको छ 1 by V भनेको कति त हेर त 1 by 100 हैन 2 by 100 3 by 100 4 by 100 यसरी राख्न सकिन्छ यसलाई 4 by 1 by 100 ओ सरी 1 by 1 by 100 1 by 50 1 by 25 यसरी गर्न सकिन्छ 1 by 50 1 by 25 1 by 20 1 by 20 1 by 10 यसरी पनि राख्न सकिन्छ हामीले 1 by 10 भन्दाखेरि अब हामीले 1 by V को भ्यालु यसरी राख्यो भने 1 by V को भ्यालु यसरी राख्यो भने अब यहाँ हेर त कन्स्टेन्ट हामीले अब यसरी प्लट गर्दाखेरि के हुन्छ भन्दाखेरि यो हेर त 1 यो 1 into 2 into 3 into 4 into हुँदैन यसरी गर्न सकिन्छ हामीले हैन
यसरी गर्न सकिन्छ। यो भन्दा अगाडि 4 into 5 into sorry 3 into हैन 4 into 5 into 10 into constant राख्नु पर्यो। कति constant राख्ने त नि अब त्यो हिसाबले है। अब त्यसलाई हामीले यसरी गर्यो भने ल प्लट गरौँ त। अब यसको 1/v भनेको प्लट गर्दाखेरि यसको पनि 0.01 यहाँ 0.01 0.02 यसरी नै क्याल्कुलेट गरेर आउँछ। 0.02 0.04 0.04 0.04 0.05 0.01 0.05 0.01 अब हामीले 1 2 4 5 1 2 3 4 5 6 7 8 9 10 यसरी राखौ। 0.01 0.02 0.03 0.04 0.05 हैन 0.01 0.02 0.03 0.04 0.05 0.05 कतिमा छ त नि? अब यहाँ हेर त तिमीहरुको कस्तो आउँछ भन्दाखेरि 0.01 0.01 10 मा छ। सरी एकैछिन ल अलिकति चाहिँ 0.01 सरी 0.01 1 मा छ। सरी 0.01 1 मा छ। यहाँबाट 0.01 1 भएको ठाउँमा छ। यसरी प्लट गर्ने 0.02 2 भएको ठाउँमा छ हैन 0.04 4 भएको ठाउँमा छ 4 भएको ठाउँमा छ। अनि त्यसलाई 0.05 0.05 त 0.1 पो हुन्छ त्यही त अलिकति कहाँ मिस्टेक भन्नु मैले 0.05 0.01 यसरी आउँछ। अनि त्यसलाई तिम्रो कहाँ छ भन्दाखेरि यसरी प्लट गर्दाखेरि अनि त्यसलाई यो 0.05 आइसक्यो 0.04 आइसक्यो 0.05 चाहिँ 5 भएको ठाउँमा छ र 0.01 10 भएको ठाउँमा छ। यसरी हेर त यहाँ कस्तो लाइन आयो सिधा एउटा स्ट्रेट लाइन आएको छ। यहाँ छ सिधा स्ट्रेट लाइन आएको छ। यो ग्राफ गर्दाखेरि यो ग्राफ यसरी बनाइदिँदा हुन्छ। तिमीहरुले एक्जाममा आयो भने अर्को छ प्लोटिङ अगेंस्ट P and PV। अब यहाँ P PV ठीक छ। यो चाहिँ थाहा छ तिमीहरुलाई। अब प्रेसर गति 1 2 3 4 5 अब हेर त 10 20 30 40 50 60 70 80 90 100 अथवा यसरी गर्दा हुन्छ 10 50 100 10 PV यसरी 0 0 50 100 ला यो 50 यो 100। अब यहाँ 1 प्रेसरमा यो PV कति छ 100 छ। 2 कोमा पनि 100 छ 4 कोमा पनि 100 छ 5 कोमा पनि 100 छ। स्ट्रेट लाइन प्यारलल बुझ्यौ अब तिमीहरुले यसरी। किन भन्दाखेरि PV को यो के छ कन्स्टेन्ट छैन यो PV भनेको प्रेसर को प्लट अगेंस्ट यो PV भन्नु खोजेको। क्लियर छ कुरा यसमा तिमीहरुलाई?
ठीक छ। अब हामी अर्को ल सुरु गर्दैछौँ। अब हामी अर्को ल सुरु गर्दैछौँ, चार्ल्स ल 1772 1772 सरी 87 70 है। अब यो चार्ल्स लले के भन्छ भन्दाखेरि यहाँ हेर्ने अब इट स्टेट्स दैट at constant pressure the volume of a given mass of the gas increases or decreases by 1/273 of its volume of a certain mass of a gas given by a volume at 0 degree Celsius rise or fall of in temperature states that at अब यहाँ constant pressure छ। बोयल्स लमा के थियो constant temperature तो यहाँ के छ constant pressure छ भन्दाखेरि यो 1/273 ले के हुन्छ कि घट्छ कि बढ्छ। 1 डिग्री टेम्परेचर बढ्यो भने 1/273 + 1 हुन जान्छ हो। त्यसपछि 2 डिग्री छ भने +2 डिग्री हुन जान्छ, -273 र -270 हुन जान्छ, 73 हुन जान्छ भनेको घट्छ या बढ्छ। केमा डिपेन्ड हुने भयो भने अब त्यसलाई भोल्युम केमा डिपेन्ड हुने भयो भने इन्क्रिज इन टेम्परेचर अफ दैट ग्यास। बाहिरबाट हामी जुन हिट सप्लाई गर्छौं या टेम्परेचर सप्लाई गर्छौं त्यसमा के हुने भयो त डिपेन्ड हुने भयो भन्न खोजेको छ। ठीक छ। अब हामीले एउटा हेरौँ अब लेट द volume of a certain mass at 0 degree Celsius let the volume of a mass certain let V0 be the certain mass of a gas at 0 degree Celsius at 0 degree Celsius भनेको 0 degree Celsius मा भोल्युम V0 भयो भने V1 be the volume at 1 degree Celsius and V2 be the volume at 2 degree Celsius भन्दाखेरि according to Charles law volume at 1 degree Celsius के हुन्छ ल भन त V0 plus 1 divided by 273 हुन जान्छ। यसलाई के भन्न सकिन्छ त V0 1 plus 1 by 273 भन्न मिल्छ। त्यस्तै volume at 2 degree Celsius V0 plus 2 divided by 273 degree Celsius V0 1 plus 2 by 273 2 plus 2 by 1 plus 2 by
ल भन त 1 + 2y 1 + 2y 273 डिग्री सेल्सियस। त्यस्तै भोल्युम एट -273 डिग्री सेल्सियस कति हुन्छ त नि v0 + v - 273 डिवाइडेड बाइ 273 के हुन्छ v0 1 + 273 डिवाइडेड बाइ 273 माइनस 1 - 273 डाइरेक्ट यसरी लेख्दा पनि हुन्छ ल, यसरी डाइरेक्टली लेख्दियौ न यही हिसाबले v0 = 1 - 273 बाइ 273 भनेको कति हुन्छ त नि 0 हुन जान्छ होला यो। ठीक छ, यो लोएस्ट टेम्परेचर हो, यो के हो त लोएस्ट टेम्परेचर हो र यसलाई एब्सोल्युट 0 पनि भनिन्छ। यसलाई के भन्छ एब्सोल्युट 0 पनि भनिन्छ। अब यहाँ हेर्ने यसलाई यसैलाई लेखौँ। अब यहाँसम्म त तिमीलाई यही समस्या छैन होला। अब यही एब्सोल्युट 0 को बारेमा 2 लाइन लेखौँ। यही एब्सोल्युट 0 को बारेमा 2 लाइन लेखौँ। अब के लेखौँ भन्दाखेरि द लोएस्ट टेम्परेचर -273 degree Celsius is also called absolute 0 temperature, absolute 0 temperature at which the volume of gas becomes 0, at which volume of gas becomes 0, right? The physical meaning of 0 volume of gas implies that every gas is no longer remaining as gas at this temperature, or every gas would liquefy, or every gas will liquefy or solidify before this temperature is reached, है। अब यसको ग्राफिकल रिप्रेजेन्टेसन हेरौँ हामीले। अब यो एब्सोल्युट 0 को ग्राफिकल रिप्रेजेन्टेसन पनि हेरौँ। अब यसमा ग्राफिकल रिप्रेजेन्टेसन यसको यस्तो हुन्छ। अलिकति यता बनाऊ यसलाई। यो 0 बाट यता आउँदाखेरि यसलाई के गर्नु भन्दाखेरि यसरी हामीले यसलाई बढाइ पनि दिन्छौँ अलिकति। यो 0 भयो, त्यसपछि यो 100, यो 200, यो 300, यो 400, यो -100, यो -200, यो -300। ठीक छ। अब यो भोल्युम को स्ट्रेट लाइन आउँछ। यसरी हेर्दाखेरि हामीले के गर्छौं भन्दाखेरि स्ट्रेट लाइन आउँछ।
यस्तो स्ट्रेट लाइन आउँछ यसमा है। हामीले भोल्युम गर्दाखेरि यहाँ आउँछ, त्यसपछि यहाँ आउँछ, त्यसपछि यहाँ आउँछ, त्यसपछि यहाँ आउँछ, त्यसपछि यहाँ आउँछ। अब -273 पुराउनको लागि त हामीले के गर्नुपर्छ त नि, यसलाई एक्स्ट्रा प्लट गर्नुपर्छ। यहाँ -273 लगभग यतिमा आउँछ -273 भन्दाखेरि भोल्युम इन लिटर भयो यो, भोल्युम इन लिटर, टेम्परेचर इन डिग्री सेल्सियस, सीधा स्ट्रेट लाइन आउँछ भन्न खोजेको छ है। अब यसलाई अलिकति यो ग्राफलाई मैले बनाउँदाखेरि अलिकति गाह्रो भएको छ, बुकमा हेर्दा मैले सीधा आउँछ, अलिकति गाह्रो भयो तर सीधा आउँछ। अब यसलाई ग्राफमा हामीले के गर्नु, ग्राफिकल रिप्रेजेन्टेसन अफ चार्ल्स ल पनि भन्छ, यसलाई हामीले ग्राफिकल रिप्रेजेन्टेसन अफ चार्ल्स ल पनि भन्छ। यसको बारेमा केही लेखौं अब, ग्राफिकल रिप्रेजेन्टेसन अफ Charles law. Graphical representation of Charles. Let's say like when a graph is plotted between 2 marks na ekdam socha question. When a graph is plotted between different volume of given mass, different volume of given mass with respect to temperature taking constant pressure, a straight line graph is obtained. When the graph is extrapolated, when the graph is extrapolated, it touches the temperature -273 degree Celsius, that is zero volume of gas, ठीक छ। ल यसलाई तिमीहरुले के गर भन्दाखेरि स्क्रिनशट गरेर राख्ने तिमीहरुले त्यसलाई, ठीक छ। अब हामीले के गर्छौं भन्दाखेरि केल्भिन और एब्सोल्युट स्केल टेम्परेचर भनेर पढ्छौं है। केल्भिन और एब्सोल्युट स्केल अफ टेम्परेचर, ठीक छ। हेरौं केल्भिन और absolute scale of temperature, केल्भिनले के गर्यो भन्दाखेरि -273 डिग्री सेल्सियस लाई लोएस्ट बनाएको छ, त्यही लेख्नु अब हामीले the scale of temperature proposed by Kelvin taking the lowest temperature -273 degree Celsius at its zero value, is called Kelvin scale,
इज कॉल्ड केल्विन स्केल मैले भनेको छु केल्विनले यसलाई लोएस्ट टेम्परेचर मानेर त्यसैले यसलाई के भनेको छ केल्विन स्केल भनिएको छ अफ टेम्परेचर केल्विन स्केल अफ टेम्परेचर which is denoted by K which is denoted by K or absolute scale of temperature or absolute scale of temperature but in practically तर practically के हुन्छ भन्दाखेरि हामी के ले भन्छौं a ले डिनोट हामीले गर्दैनौं भनेको त the relation between Kelvin scale and temperature the relation between Kelvin scale and temperature is temperature equals to 273 plus T भनेको डिग्री सेल्सियस मा 273 जोड दिनु त्यति भइहाल्छ भन्न खोजेको छ अब Charles law in terms of Kelvin scale of temperature Charles law in terms of Kelvin scale है Charles law in terms of Kelvin scale of temperature यो हेर्दै हो तिमीहरुले जस्तै यसले के दिन्छ भन्दाखेरि it states that ठीक छ at constant pressure the volume of a given mass of a gas is directly proportional to the Kelvin scale of temperature एग्जाम मा चार्ल्स ल सोध्यो भने तिमीहरुले यो चाहिँ लेख्नु है यो भन्दा अगाडिको चार्ल्स ल कन्सेप्ट थियो यो चार्ल्स ल लेख्नु तिमीहरुले एग्जाम मा हाल्नु मैथमेटिकली V is directly proportional to temperature where V equals to volume and T equals to temperature T equals to temperature T equals to temperature in Kelvin scale लेखौं यसरी in Kelvin scale यहाँ proportional constant V equals to kT where K is proportionality constant ठीक छ अब consider a gas ते अघिको जस्तै बोइल्स जस्तै consider a gas from its initial state to its final state as यसरी जोड देऊ initial state मा के छ वॉल्यूम V1 टेम्परेचर T1 फाइनल स्टेट मा वॉल्यूम V2 टेम्परेचर T2 हैन फ्रम इक्वेशन 1 यसलाई इक्वेशन 1 मानौ भने फ्रम इक्वेशन 1 we can write that from equation 1 we can write final को लागि के गर्ने V1 T1 is equal to K V1 equals to T1 K
र V2 इक्वल्स टु T2k यसरी लेख्न सकिन्छ यसलाई T2k ठीक छ। अब त्यसैले के गर्ने भन्दा डिवाइडिङ इक्वेसन 2/3 के पाइन्छ त 2 लाई 3 ले डिवाइड गर्दा V1 by V2 equals to T1 by T2 V1 by V2 equals to T1 by T2 और V1 by T1 equals to V2 by T2 V1 by T1 equals to T2 by T2 equation IV equation 1 and equation IV are Charles law लेख्न सकिन्छ। यसरी लेखौं अब equation 1 and equation IV are Charles ठीक छ। Charles law यसरी लेख्न सकिन्छ ठीक छ। चार्ल्स ल यसरी लेख्न सकिन्छ। अब इक्वेसन अरु यसमा छ लेख्नु होला यसलाई हामीले के भन्छौं त नि चार्ल्स ल भन्छौं। अब यहाँ हेर इक्वेसन IV लाई अरु तरिकाले पनि लेख्न सकिन्छ अगाडिको भाषामा 1/273 को भाषामा है। अब यहाँ इक्वेसन 4 can be written as भन्दा पनि can be इक्वेसन V so obtained यसरी लेखौं न so obtained above can be also determined with the help of Charles law in terms of degree Celsius in terms of Celsius scale अगाडि त केल्भिन स्केल मा थियो सेल्सियस स्केल मा हेर V0 be the volume of certain mass of gas at 0 degree Celsius V1 be the volume of certain mass of gas at 2 degree Celsius V1 भन्दा पनि at T1 degree Celsius लेख्दियौ न ठीक छ। T1 को हिसाबमा लेख्ने अनि V2 be the volume of certain mass of gas at T2 degree Celsius according to Charles law V1 equals to V0 plus T1 by 273 V0 और V1 equals to 273 plus T1 by 273 V0 equation 1 त्यस्तै V2 बराबर 273 plus T2 by 273 V0 यो भयो 2 यति त छ यसमा। नाउ डिवाइडिङ इक्वेसन
यो इक्वेसन ओ इक्वेसन 4 इक्वेसन 5 ए राख देऊ इक्वेसन 6 राख देऊ नाउ डिवाइडिङ इक्वेसन 4 by इक्वेसन 5 by इक्वेसन 6 now dividing equation 5 by equation 6 के दिन्छ ल भन त यसमा इक्वेसन 6 मा v1 by v2 equals to 273 plus t1 by 273 plus t2 और v1 by v2 equals to t1 by t2 सिम्पल छ we get यहाँ हैन हामीले के दिन्छ के पाउँछौ यही पाउने हैन त्यसपछि यसमा अब के छ त नि where t1 equals to where t1 equals to 273 plus t1 273 plus t1 and t2 equals to 273 plus t2 यसैले v1 by t1 equals to अब त्यसपछि हामीले अर्को लेख्न सक्छौं v1 by t1 equals to v2 by t2 यसरी लेख्न सकिन्छ v1 by t1 equals to v2 by t2 आके बिसको एउटै हो हामीले दुईटाबाट डेरिभेसन गर्यो एउटा केल्भिन स्केलबाट गर्यो एउटा यो स्केलबाट गर्यो एक्जाममा सोध्दाखेरि तिमीलाई सजिलो तरिका छ केल्भिन स्केलबाट गर्नु तिमीहरुले यसमा केही समस्या छैन है ठीक छ